हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, जोडले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आजे ब्लग्समा। म चाहिँ हुन्छु हिना, हजुरहरूलाई थाहा नै छ। अनि सम्पूर्ण मेरो युट्युबको फ्यामिलीहरू चाहिँ सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ न्यू डे न्यू ब्लग भन्दै चाहिँ मैले ब्लगको स्टार्ट चाहिँ गरिरहेको छु। अहिले चाहिँ बिहानको समय हो साथीहरू, है आजको दिन चाहिँ एकदम धुम्मिएको छ है। त्यही पनि जस घाम लागेको छैन, धुम्म भएको छ, त्यही नि गर्मी चाहिँ त्यसरी छ है साथीहरू। यहाँ म चाहिँ बिहान बिहान नुहाएर बसेछु गर्मी हप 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 भएर। अनि आजको भ्लगको बारेमा त हजुरहरूले टाइटल हेरेर पनि थाहा पाइसक्नु भयो होला, आज चाहिँ बाबुलाई भ्याक्सिनको लागि चाहिँ लैजाँदैछौँ। मेरो बाबु चाहिँ 13 मन्थ कम्प्लिट भयो है, 13 महिना चाहिँ पुरा भयो। अनि उसलाई चाहिँ 1 वर्ष पुगेपछि लगाउने इन्जेक्सन भ्याक्सिन चाहिँ लगाउन बाँकी छ है, सुई लगाउन बाँकी छ। त्यही भएर आज चाहिँ हामी लिएर जाँदैछौँ। अब हेर्नु होला हाम्रो भिडियो के कस्तो बन्छ, कस्तो बनेको छ, बन्दैछ। अब हजुरहरूलाई मनपर्छ कि मनपर्न आशा छ मनपर्छ होला। यदि कोही नयाँ साथी जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, मन परेमा लाइक सेयर पनि गर्न सक्नुहुन्छ। र यदि केही भन्न मन लागेको छ भने चाहिँ कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला। त्यही हो साथीहरू, अब आज अनि ब्लगको स्टार्ट चाहिँ भइहाल्यो है, हेर्दै गर्नु होला हाम्रो भिडियो। र देख्न सक्नुहुन्छ है साथीहरू, यस्तो छ दिन, धुम्म भएको छ, पानी पर्ला जस्तो चाहिँ भएको छ है, बादल लागेछ। तर गर्मी त उत्तिकै गर्मी त हावा चले छैन नि त, त्यही भएर पनि हुनसक्छ। म चाहिँ अब खाना पकाउँदैछु, पकाउँदै त होइन, पकाउनलाई स्टार्ट गर्दैछु है। बल्ल 7:30 बज्छ, गर्मी भएर यहाँ कपाल एकछिन खुल्ला पनि राख्न सक्दैन, चिसिस कपाल, त्यही नै यसरी बाँध्नुपर्छ, पकाउनु भएन। अहिले सिमी डाल बनाउन जानु लागेको, हरियो सिमी, रिहान कहाँ जाने हो बाबु? हामी चाहिँ ल अब बाबुलाई यहाँ सुई हाल्न जानलाई रेडी भएको, यो सुतेर सुतेर बल्ल उठेछ, 11 बज्न लाग्यो, नभए यतिखेर लगाएर नि फर्किसक्थे। टोपी लाऊ क्या, टोपी, खालि टोपी फुकाल्ने, कि फुकाल्ने नगर, खालि टोपी फुकाल्ने, कुकु झ्या गरेको हो, अहिले हाँस्दै जाने, अब रुँदै आउने होला, होइन अब रुँदै आउने होला। बाय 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 जम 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 हेलो साथीहरू, म चाहिँ आज यो नआएको भन्दै न, बाबुको चाहिँ 1 वर्ष पुरा भएको छ। एघार बजिसक्यो, कति भिड भयो होला, यो मान्छे नउठेर हो। ल यहाँ चाहिँ बिरुवा वृक्षारोपण भएछ, अस्तिको हाम्रो भिडियो हेरेर के अरे हामीले वृक्षारोपण गर्नुपर्छ भनेको सुनेर है, क्या यहाँ चाहिँ बाटोभरि पुरै वृक्षारोपण गर्नुभएको छ है। ल धन्यवाद वृक्षारोपण गरिदिनु भएकोमा। ल साथीहरू, हामी चाहिँ यहाँ बिल टोकन लिएर बसेको, बाबुको 86-87 बाबु, यहाँ चाहिँ अर्को एउटा नानीको पनि कार्ड दिने हो कि बिनिसाको, त्यही भएर दुइटा टोकन लिएको। हाम्रो बाबु 86 छ, 186 बल्ल
163 पुगेछ साथीहरु आमे कहिले पाउने पालो नि भगवान शिव प्रभु नारायण यो केटाले आज सुतेर हो भगवान बाउ छोरा चाहिँ ऊ पर डुल्दै छन् बाबु छोरा चाहिँ पर बसेको त्यहाँ मलाई देखे नि ग्याङ ग्याङ गर्छ भनेर बल्ल 184 बाबु हाँसेको बाबु अहिले रुन लाइ त्यहाँभित्र लाइन होला नि यो वेट गर्न बस्ने मान्न होला उसले बत्ती देखाउँदै राख है बत्ती छु त गर्ने है बाबु यसले हेर्दैछ अरू अरू बच्चाहरूको पो हेर्दैछ अब मेरो मेरो पालो नि अब बाबुको पालो है यो ठुलो होला नि अझै भन्ने नि रोको हो कि हाँसेको थाहा पाएर महिना भयो हजुर एक वर्षको हाल्ने यहाँ राख्दै त ऊ बत्ती त्यहाँ बत्ती हेर त चुप्त कति भयो 10 केजी नै भनौँ न यो त अस्ति अस्ति बिरामी भएर दुब्लाएर होला दुईजना गफ गर झन् ढिला दाँत उम्रेको राम्रो हुन्छ है भाइलाई नमस्ते हेरेको हेरे नमस्ते र बाबुले त्यहाँ पखान जानु पखान हामी चाहिँ यहाँ फेरि वेटिङमा छौँ है सुइहाल्नु मिलौँ बाबु छोरा चाहिँ त्यहाँ हुन्छ रुन मन लाग्छ है रुन मन लाग्न अब यसको पालो यता राख नि होला छिटोभन्दा ढिलो भएको ठिक हुन्छ नि ओ नमस्ते गर्दै अङ्कलहरूलाई थाहा पाउनु लाग्यो जस्तो हो नि यसले अझै रुनेलाई हो भयो चाहिँ नि भएछ नि है सुई लगाइदिउँ है रोएर रोएर केही नि हुन नि सानो ऊ हेर सानो बेबीहरू हेर त भित्तामै सानो बेबीहरू देख्यौ हरायो बाबा खै बाबा आउनुहोस् भनेर बाबालाई हरायो दुखेको हरायो दुखेको हरायो हरायो दुखेको है बाबु बाबाले भुमभुममा जाने ल फर्केको माइला म तिमीलाई एउटा क्वेसन सोधौँ म चाहिँ माइलालाई एउटा क्वेसन सोध्छु है अहिलेसम्म के यसलाई लिऊ त मान्छ कि अनि म क्वेसन सोध्छु अहिलेसम्म यसको कतिवटा ऊ भयो इन्जेक्सन भयो खोप भयो ग्यास त गर कमसेकम एक हप्ता तिन महिना अब गनेर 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 दिन बिताउन लायो 7-8 भयो बल्ल बल्ल 7-8 भन्ने साथीहरू एकचोटिमा 2-3 हालेर त यसको चाहिँ अहिलेसम्म हिसाब गर्दाखेरि 12 सुई भइसक्यो है साथीहरू एक वर्षभित्रमा 12
के अरे अस्ति अभियान चलेको दादुरा रुबेलाको एउटा गरेर 12 भयो है साथीहरू अहिलेसम्म चाहिँ सुरुमा जन्मेको 1 हप्तामा एउटा 6 हप्तामा ल म भन्छु हिसाब गरेर है जन्मेको 1 हप्तामा एउटा अनि 6 हप्तामा 2टा 10 हप्तामा 2टा 14 हप्तामा 2टा होइन अनि त्यसपछि 9 महिनामा 3टा अनि यो 12 महिनामा एउटा कति भयो अनि अस्ति दादुराको त्यो अभियान चल्ने बेलाको एउटा गरेर 12 भइसक्यो 1 वर्षमा अब 15 महिना कम्प्लिट भएपछि मात्र हाल्नुपर्छ भात पुरै हुन्छ है के हो यो त बिहान नि भात खाएको अहिले नि उसको बाबासँग भात खाँदैछ बाबु अबे के खाएको सुई हालेर आएर यसले चाहिँ यहाँ गम गम भात खाँदैछ उग्लिन लाग्यो हेर नि त ल मेरो बाबु चाहिँ नुनु गरेछ सुई हालेर आएर यसको चाहिँ यिनीहरू सबै मच्छरले टोकेको है साथीहरू मच्छरले टोकेको चाहिँ यसलाई अलि एलर्जिक रियाक्सन भए जस्तो हुने रहेछ क्या अलि ठुलो ठुलो हुने रहेछ अब हामीलाई त अलिक सानो सानो हुन्छ नि त डाम यसको चाहिँ यस्तो ठुलो भएर घाउ जस्तो भएर पाक्ला जस्तो गर्छ तर हराउन चाहिँ हराउँछ तेङ्गे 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 मेरो भाइले ताली बजायो ताली बजाइदो बाबु तेङ्गे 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 क्यामरा नहेरी नाच न यत्तिकै नाच ल तेङ्गे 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 तेङ्गले तेङ्गले ल साथीहरू हामी चाहिँ घर आइपुगिसकेको है अघि नै आइपुगेको आउन त अनि यहाँ चाहिँ ऊ यहाँ चाहिँ प्रिन्स पनि स्कुलबाट नै आइसक्यो है उसको मम्मी र दिदी चाहिँ हस्पिटलमै हुनुहुन्छ हामीले अघि टिकट काटिदिएको चाहिँ उसैको दिदीको लागि थियो उसको पनि पेट दुख्यो भनेर अनि 3 बजे चाहिँ उसको छुट्टी भएर पनि यहाँ आइसकेर अनि हामीले तल कोही पनि नभएको कारणले चाहिँ यहाँ हामीले राख्दैछौँ त्यही हो साथीहरू बेसरी घाम भएको छ गर्मी भएको छ है अरू केही गरिएन आज त्यही हो बाबुलाई के अरे 1 वर्ष पुरा भएको सुई हालेर आयो जस त्यो सुईले पनि ज्वरो चाहिँ आउँदैन भन्ने थियो तर आएको पनि छैन है एकदम खेलिरहेछ मजाले ऊ खेलिरहेछ बाबु पल्टेला चाहिँ ल त नि साथीहरू हाम्रो आजको छोटो मिठो ब्लग हामी यहीँ एन्ड गर्न चाहन्छौँ भोलि फेरि हाम्रो भेट हुने नै छ एउटा नयाँ भिडियोमा त्यतिन्जेलको लागि हजुरहरू सबैजनालाई बाई बाई भन्न चाहिँ चाहन्छु हेरिदिनु भएकोमा धन्यवाद बाई बाई